नमस्कार, कार्यक्रम सेलिब्रिटी टकमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। डिस्कभरी न्युज नेटवर्कको रुमबाट अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। रातोपाटी अनलाइनको होम पेज र फेसबुक पेजबाट यति बेला संसारभरिबाट हामीलाई हेरिरहनु भएको छ। यहाँलाई अवगत नै छ, बेला बेलामा हामी नेपाली कला क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रममा आज पनि हामीले नेपाली कला क्षेत्रका एक जोडी हाम्रो स्टुडियोमा निम्ताएका छौँ। उहाँहरू हुनुहुन्छ 10 गते शुक्रबारबाट प्रदर्शनमा आउने चलचित्र रातो टिका निधारमाका कलाकार। हजुर, उहाँहरू हुनुहुन्छ अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र अभिनेता अङ्कित शर्मा। आज हामी उहाँहरूसँग चलचित्र र कलाकारिता जीवनको बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो पर्फेक्ट जोडी देखिएको छ नि, तपाईँलाई लाग्छ कि लाग्दैन यो जोडी पर्फेक्ट छ? लाग्छ, राम्रै छ। रातो टिका निधारमाले जोडाएको जोडी हो नि। फिल्म प्रदर्शनमा आउँदैछ, कस्तो भइरहेछ प्रमोसन? अलिकति भन्दैन, राम्रो भइरहेछ अहिलेसम्म। जति पनि हाम्रो गीत अस्ति भर्खर रिलिज भएको होइन, त्यसको माथि पुरानो हाम्रो एकदमै फेमस पुरानो सङको रिमेक थियो, अनि धेरैजनाले माया दिनुभएको छ, मन पराउनु भएको छ, सो सबैजना अकर्डिङली राम्रो भइरहेछ। अङ्कितलाई चाहिँ कस्तो लागिरहेछ पहिलो? हजुर, पहिलोचोटि छ भाइ, सबै कुरा फ्रेस लागिरहेछ होइन। पहिला यसरी सुटिङमा एडिटिङमा प्रमोसनमा हिँड्नु परेको थिएन, अब अहिले आफू कलाकार भएर हिँड्दाखेरि चाहिँ नौलो लागिरहेछ र अब भविष्यमा के हुन्छ भन्ने कुराले पनि अलिकति कौतूहलता जनाइरहेछ। जस्तो यो जोडीको विषयमा होइन, सिनेमामा देखिएको यो जोडीको विषयमा प्रतिक्रिया चाहिँ कस्तो भइरहनु भएको छ? प्रतिक्रिया राम्रै छ दाइ। अब सिनेमै ननिस्किएसम्म त हामी भन्न सक्दैनौँ होइन, तर अहिले जुन गीतहरूमा ट्रेलरमा जुन हाम्रो क्यारेक्टरहरूको बिचको द्वन्द्व एक हिसाबले भनौँ न, त्यो भनौँ, त्यो रुचाइएकै छ जस्तो लाग्छ मलाई। साम्राज्ञीजीलाई चाहिँ कस्तो आइरहेको छ प्रतिक्रिया यो विषय? हजुर, राम्रो आइरहेछ। त्यसको माथि यो वर्ष मैले एकदमै भिन्न क्यारेक्टर गरेँ हुन, एकदमै स्क्रिप्ट अनुसार पनि हाम्रो कन्सेप्ट पनि धेरै एकदमै अलग छ। त्यसको माथि अलग भन्दाखेरि मैले अहिलेसम्म जहिले पनि रोमान्टिक मुभिज गरेको थिएँ, तर योपालि चाहिँ मैले भइरहेको इस्यु, नेपालमा भइरहेको एउटा इस्युलाई नै फोकस गरेर त्यसमा मैले गरेको छु होइन। सो सबैजना जो जसले मलाई माया दिनुहुन्छ, मन पराउनुहुन्छ होइन, उहाँलाई ट्रेलर र गीत एकदमै मन पऱ्यो। सो उहाँहरूले अब त्यही अब अहिलेसम्म नै काउन्ट डाउन स्टार्ट भइरहेको छ कि उहाँहरूको कहिले मुभी हेर्ने भनेर। जस्तो फिल्म प्रचार पनि भइरहेको छ, हजुर हजुर, प्रचारको अगाडिको प्लानिङहरू पनि त होला नि, के छ? अब धेरै दिन बाँकी छ, लगभग 10 दिन जति बाँकी छ होइन, अरू केही प्लानिङ छ प्रचारको? प्लानिङ त टन्ने दिन भन्नु। अब हामी जस्तो अहिले हामी यहाँ छौँ होइन, यस्तै गरी अनलाइन मिडियाहरूसँग अन्तर्वार्ताहरू छन्। त्यसपछि हामी WRR नामक एउटा सोसल कजको संस्था छ, जो चाहिँ महिला रिलेटेड इस्युजहरूमा काम गर्नुहुन्छ, उहाँहरूसँग छ। र हाम्रो मेन चाहिँ जुन यो दसैँको फिल्म भएर यो दसैँमा नयाँ लुगा, नयाँ खानेकुराहरू पाउने जुन चलन छ, त्यो चाहिँ हामी अनाथ आश्रम र वृद्ध आश्रममा गएर पनि रिलिजको अगाडि चाहिँ गर्नेवाला छौँ। जस्तो तपाईँको केही अगाडि मारुनी फिल्म आएको थियो होइन, त्यसको प्रचार हिँडिरहनु भएको थियो, लगत्तै यो फिल्म आयो क्या? भनेपछि प्रचारमा अलिकति अप्ठ्यारो महसुस भएको भएन लगातार हिँडिरहनु पर्दाखेरि? महसुस भएन, बिकज त्यो मुभी अर्कै अब पुरा जन्म नै अब छुट्टै थियो होइन। अब यो ठ्याक्कै दसैँकै बेला हो होइन, दसैँकै बारेमा मुभी बनेको छ होइन, रातो टिका निधारमा। सो मलाई त फ्रेसै लागेछ, मलाई त्यस्तो त्यो अब मा धेरैजनाले अब तिमीलाई गाह्रो भइरहेछ होला है, लगातार मुभी पनि सुट अनि त्यसको लगातार प्रमोसन्स, तर मलाई चाहिँ त्यस्तो लागेन, एक्साइटेड नै हुनुहुन्छ किनकि आफ्नो काम मन परेपछि त्यो खालि बस्नु चाहिँ मन लाग्दैन रहेछ कि, काम भइरहोस्, बाहिर हिँड्नु पाओस् काममा होइन। अनि त्यसको माथि अब यो शनिबार हाम्रो के फ्यान्सहरूसँग प्रेस मिट त होइन, जे होस् मिट एन्ड ग्रिट छ। सो एकदमै खुसी लागिरहेको छ। जस्तो अङ्कितको पहिलो मुभी हजुर प्रदर्शनमा आउँदैछ होइन, कस्तो अपेक्षा हुँदो रहेछ फिल्म पहिलो फिल्म प्रदर्शनमा आउँदाखेरि? एउटा कस्तो हुँदो रहेछ, मिक्स अफ इमोसन हुँदो रहेछ दाइ। अब कहिलेकाहीँ एकदम एक्साइटमेन्ट हुने होइन, अब मेरो फिल्म आउनु लाग्यो, अब म रजतपटमा लाग्न लागेको छु भन्ने हुँदो रहेछ होइन। र कहिलेकाहीँ चाहिँ फेरि अब ला
नरुचाइदिने हो कि अडियन्सेसले होइन, उहाँहरूले एक फिल्मपछि नै मलाई मन नपराउने हो कि जस्तो पनि लाग्ने होइन, र फेरि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने होइन अब राम्रो हुनेवाला छ है, ल एकदमै राम्रो हुनेवाला छ, अब चाहिँ करियर यस राम्रो जान्छ भन्ने जस्तो लाग्छ, एकदमै मिक्स छ। तर मलाई जहाँसम्म लाग्छ फिल्म रिलिज भइसकेपछि चाहिँ यसले एउटा स्थान पाउँछ र म बिस्तारै त्यो हिसाबले यसलाई मिलाउँदै लान्छु भन्ने जस्तो लाग्छ। जस्तो रातो ठिका निधारमाको ब्रान्ड तपाईँ होइन, साम्राज्ञीको कारणले नि फिल्म चल्छ भनिरहेका पनि छन् कतिले होइन, कतिले साम्राज्ञीको फिल्म आउँदैछ हेर्छु भनिरहेछन् है। तपाईँलाई चाहिँ कतिको प्रेसर महसुस भएको छ फिल्म चल्नुपर्छ अथवा म खेलेपछि फिल्म चल्नै पर्छ भन्ने कस्तोको महसुस भएको छ? हजुर, आफूले गरेको काम राम्रो भइदियोस् भनेर त जसलाई पनि लाग्छ होइन, त्यसको माथि मलाई चाहिँ यो मुभी राम्रो हुन्छ नि जस्तो लागिरहेछ। बिकज एक त दसैँकै बारेमा छ, हाम्रो रातो टिकाको महत्त्व के हो होइन, हाम्रो ट्रेडिसन, हाम्रो कल्चर पुस्तो पुस्तादेखि हामीले जसरी यो दसैँ मनाउँदै गइरहेछौँ, अनि हामी केटी मान्छेको निधारमा एउटा रातो टिका भन्दाखेरि के हो, किन हुन, अनि के कारणले लगाइन्छ त्यो पनि छ। अनि त्यसको माथि फेरि अब धेरै कुराहरू छ कि मुभीमा जुन चाहिँ हामीले ट्रेलरमा जति पनि देखाएछौँ नि, तपाईँको 100% मात्रै हामीले देखाएको हो कि मुभीभित्र यस्तो राम्रो राम्रो स्टोरी छ होइन। अनि मलाई लाग्छ हरेक एजको मान जति पनि हुन्छ नि दर्शकहरूले उहाँहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ कि, किनकि एकदमै रिलेटेबल छ। अनि त्यसको माथि इस्यु फेरि एउटा दुई तिनवटा इस्यु पनि समातेको छ, एक त एग्रिकल्चर इस्यु हाम्रो होइन, नेपालमा हाम्रो जुन चाहिँ अब एग्रिकल्चर जसरी गइरहेछ, जसरी गइरहेको छैन र जसरी गइरहेको थियो होइन, त्यसमा त्यसको माथि फेरि जुन चाहिँ हामीहरूको गाउँमा सबै छोरा मान्छेहरू छोराहरू अब केटा मान्छेहरू अब बाहिर गएर विदेशमा काम गर्ने होइन, दुःख गरेर काम गर्ने, फेरि नेपाल दसैँमा फर्किँदा फेरि अनि त्यो दसैँभरि छोरी मान्छेहरू चाहिँ आफ्नो बुढो कहिले आउँछ होला भने कुर्ने, सो मुभीमा धेरै कुराहरू छ कि, अनि मलाई आफै गर्दाखेरि पनि मन छोइरहेको थियो होइन, सो आइ एम स्योर अडियन्सेसहरूको मन जित्छ यो मुभीले। जस्तो अङ्कितले पहिलो फिल्म नै हिट अभिनेत्रीसँग गर्न पाउनुभयो हजुर होइन, कहिले सोच्नु भएको थियो यसरी अभिनय सँगै हुन्छ होला भनेर? पहिल्यै फिल्ममा हुन्छ जस्तो त लागेको थिएन होइन, तर अब एक न एक दिन चाहिँ साम्राज्ञी जस्तो ट्यालेन्टेड अनि एकदमै प्रतिभाशाली कलाकारसँग चाहिँ डेफिनेटली एउटा करियर सुरु गरेपछि चाहिँ काम गर्न पाऊँ भन्ने थियो होइन, तर अब चाहिँ पहिलो फिल्म गरिहाल्यो होइन, अरू प्रोजेक्टहरू पनि सँगै काम गर्न पाउँ भन्ने आशा राख्छु भन्ने इच्छा छ। जस्तो अशोक दाईलाई तपाईँले पहिला चिन्नुहुन्थ्यो कि हुनुहुन्थेन एउटा प्रश्न होइन, हजुर अशोक दाई त धेरै पुरानो आर्टिस्ट, निर्देशक, निर्माता होइन, धेरै प्रसन्नदार व्यक्तित्व हो, र उहाँसँग काम गर्दाको अनुभव चाहिँ सुनाउनु अलिकति कस्तो? मैले यो मेरो आठौँ मुभी हो, तर मैले जतिजनासँग काम गरेँ होइन, तर मलाई अशोक दाईसँग काम गर्दाखेरि चाहिँ एकदमै प्रोफेसनल लाग्नुभयो। पहिला त डर फिल भएको थियो होला होइन, काम सुरु गर्नुभन्दा अगाडि अथवा कुरा आउँदाखेरि चाहिँ डर चाहिँ फिल भएको थियो, फेरि मेरो कस्तो छ भन्दा फर्स्ट मुभी थियो, अहिलेसम्म जति पनि मुभी गरेँ होइन, डर चाहिँ कहिले फिल भएन कि, इट्स जस्ट द्याट कि मैले राम्रो मान्छेसँग काम गर्न पाऊँ र अझै काम मेरो राम्रो होस्, निखारोस् होइन, र अझै धेरै कुराहरू सिक्न पाउनु हुन्थ्यो कि। सो अशोक दाईसँग मैले काम गर्दाखेरि चाहिँ मलाई एकदमै प्रोफेसनल लाग्यो, उहाँको काम भनेपछि काम होइन, अनि काम बाहेक काम सकेपछि सबैजना आफआफ्नोमा जाने, घर जाने कि आफ्नो रुममा जाने, अनि त्यसपछि फेरि भोलिपल्ट टाइममा उठेर काम गर्ने, काम काम मात्रै मतलब त्यो यस्तो त्यो पोजिटिभ कि, त्यो काम बाहेक त्यो अरू कुरामा चाहिँ मतलब नै कि, त्यो अब मान्छेहरू हुन्छ नि काम बाहेक पनि अब कुनाम बसेर यसो कुरा गर्ने यताउता, मलाई चाहिँ त्यही हेल्दी लाग्छ कि, काम भनेपछि अरू कुरामा चाहिँ नफसौँ जस्तो लाग्छ कि, काम मात्रै गर्ने, राम्रो काम गरौँ। के सिक्न सक्नुभयो तपाईँले अशोक दाई? मैले उहाँबाट के सिकेँ भन्दाखेरि आफ्नो काम कसरी राम्रो गर्ने भन्दाखेरि पहिला आफ्नो काम मै ध्यान दिनु पर्यो होइन, अनि आफ्नो काममा ध्यान दिएर एउटा लगनशीलता भएपछि काम अभियसली राम्रो हुन्छ। आफ्नो काम छोडी छोडी अरूको काममा, अरूको लाइफस्टाइलमा कि उहाँहरूको जीवनीमा के घटिरहेको छ त्यसमा ध्यान दिनु थाल्यो भने त तिमी चिप्लिन्छौ, आफू कसरी अगाडि बढ्ने, आफू कसरी माथि जाने र आफ्नो काम कसरी निखार्ने त्यसमा फोकस गर्नुपर्छ भनेर चाहिँ मैले सिकेँ। जस्तो तपाईँले धेरै फिल्म अभिनय गरिसके अभिनेत्रीसँग होइन, सुटिङमा जाँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्थ्यो, डर अथवा एक्साइटेड कस्तो हुन्थ्यो तपाईँलाई? दुइटै हुन्थ्यो त, एक्साइटिङ पनि हुन्थ्यो होइन,
अब काम गर्न पाइरहेको छु होइन अब साम्राज्यसँग पर्फर्म गर्न पाइरहेको छु भनेर र डर पनि एउटा के हुन्थ्यो भने अब मैले उसको लेभल अफ एक्सपिरियन्ससँग म्याच गर्न सक्छु कि सक्दिनँ होइन उसले जुन हिसाबले इन्डस्ट्रीमा यति वर्ष काम गरिसकेको छ मैले त्यो कुरालाई जस्टिस दिन पाउँछु कि पाउँदिनँ जस्तो पनि लाग्थ्यो तर उसले मलाई एकदमै त्यो कुरा फिलै हुन दिएन एउटा कम्फर्ट लेभल एकदम म्याच भयो उनीहरूले काम गर्नु चाहिँ सहजै भएको थियो जस्तो साम्राज्ञीले कमै फिल्म गर्नुहुन्छ होइन अफर आएका धेरै फिल्ममध्ये कम छान्नुहुन्छ होइन के कारणले जोडिनु मन लाग्यो रातो टिका निधारमासँग हजुर मैले जस्तै रातो टिकाको अघि भनिरहेको थिएँ नि हाम्रो त्यो इमोसन्सहरू अहिलेसम्म मैले जति पनि मुभी गरिरहेको थिएँ रोमान्टिक मुभी त तपाईँको जहिले पनि भनिरहेको हुन्छ नि त होइन तर केही भिन्न गर्नु पाओस् अनि मेरो स्क्रिप्ट जहिले पनि तपाईँको एउटै खाल आउँथ्यो कि त्यही रोमा एउटा केटा हुन्छ एउटा केटी हुन्छ कि केटा गरिब कि केटी धनी होइन त्यस्तै मात्रै भइरहन्थ्यो कि डिफ्रेन्ट गर्नु पाउँ जता चाहिँ मैले पनि आफ्नो क्षमता हेर्नु पाऊँ कि मैले यो गर्नु सक्छु कि सक्दिनँ त्यो आफ्नै क्षमता कहाँसम्म छ भने नि मलाई थाहा थिएन कि सो योपालि स्क्रिप्ट यो वर्ष चाहिँ आई फिल भेरी लकी कि मैले मारुनी जस्तो रातो टिका जस्तो मुभी गर्नु पाएको त्यसको माथि वुमन एम्पावरमेन्टको बारेमा छ होइन अनि त्यस्तो बलियो रोल गर्नु पाएँ भने त त्यो त धेरै भाग्यमै ठुलो कुरा हो नि त्यो त अनि एज एन एक्टर त हामी फेरि लोभी हुन्छ नि त हामी एक्टर्सहरू अझै राम्रो गर्नु पाऊँ अझै योभन्दा अझै राम्रो गर्नु पाऊँ अनि स्क्रिप्ट राम्रो लगाएर त्यस्तो रातो टिका निधारमाको केही अगाडि छायाङ्कन क्रममा होइन तपाईँको केही फोटो सार्वजनिक भएको थियो क्या हजुर हजुर होइन त्यो फोटोले तपाईँको भूमिका एकल महिला हो कि भन्ने अनुमान पनि गरेको थियो केही मिडियाले पनि बनाए समाचार बनाए अहिले टेलरमा चाहिँ तपाईँको सामाजिक कार्यकर्ता हो कि भन्ने अनुमान पनि लगाउन सकिन्छ क्या होइन खास के हो अलिकति थोरै कुरा खोलिदिनु सकिहाल्यो नि हजुर मैले भने नि मुभीमा तपाईँको सबैजनाले कि यही त्यो विदेश गएको मान्छेहरूलाई होइन हामीले फेरि फिर्ता ल्याउन खोज्या हो कि हाम्रो एग्रिकल्चर बारेमा हो कि तर त्यो दुइटै कुरा हो र त्योभन्दा धेरै अरू डेप्थमा पनि छ कुरा हाम्रो फ्यामिली ट्रेडिसन मैले भनिहालेँ दसैँको महत्त्व रातो टिका निधारमा भनेर जुन चाहिँ एउटा त्यो छ नि त्यो हामीले दसैँलाई नै फोकस गरे हो दसैँमा घट्ने घटनाहरू अनि गाउँमा घटिरहेकै घटनाहरूको बारेमा हो त्यही हो हाम्रै कथामा छ हजुर हजुर जस्तो तपाईँले आफ्नै होम प्रोडक्सनको ब्यानरमा डेब्यु गर्नुभयो होइन हजुर अनि अशोक दाईको पनि एउटा क्रेज छ होइन खास त्यो अशोक दाईको क्रेजलाई क्याच गर्न खोज्नु भएको हो कि अथवा उपयुक्त समय यो लाग्यो तपाईँलाई होइन त अब उपयुक्त समय नै भन्नु पऱ्यो किनकि मैले पढाइ सकाएर आएँ अब के गर्नु पऱ्यो भन्ने जस्तो थियो होइन त्यसमा अब अभिनेता नै बन्ने भन्ने कुरा थियो र अन्त अरू ब्यानरबाट कुनै यसो अवसर पनि थिएन त्यति बेला सो त्यो नभएपछि के गर्ने भन्दाखेरि चाहिँ अब बनिरहेको थियो जय भोले अब यसपछि यो बन्नेवाला छ यसमा खेल्ने हो भन्ने जस्तो कुरा भएपछि अनि हुन्छ भनेर त्यसमा लागेको जस्तो यस अगाडि बनेको फिल्म जय भोलेमा तपाईँले अशोक दाईलाई सघाउनु पनि भएको थियो कति यता डायरेक्सन पनि सघाउनु भएको थियो त्यो समय चाहिँ किन उपयुक्त लागेन तपाईँलाई त्यति बेला यस्तो थियो दाई मेरो जब पढाइ सक्यो म मेरो ग्रेजुएसन जुन सेरेमनी हुन्छ नि त्योमा पनि म गइनँ किनकि त्यो पछि त्यो मेरो क्लास सकिँदा र त्यो ग्रेजुएसन टाइममा एक महिना ग्याप थियो कि र म त्यो ग्यापमा पनि किन त्यहाँ बस्ने भनेर यता आएर चाहिँ जय भोलि बन्न थालिसकेको थियो त्यति बेला हामीले खगेन्द्रजीहरूसँग भेटेर उता भेटेर उहाँहरूसँग कुरा गरेर फिल्म बनाउने भन्ने कुरा चाहिँ भइसकेको थियो त्यति बेलै म आउन अगाडि नै सो त्यो कारण त्यो फिल्म चाहिँ पहिल्यै बन्ने भइसक्यो भए भएर चाहिँ म चाहिँ फर्केर आएर त्यसमा काम मात्रै गरेँ जस्तो भुवन दाईको छोरा अनमोल अहिले फिल्म इन्डस्ट्रीमा हिट भइरहँदाखेरि तपाईँ आइरहँदाखेरि अशोक दाईको छोरो पनि हिट हुन्छ अथवा हुनुपर्छ भन्ने जुन अपेक्षा छ नि हजुर त्यसले चाहिँ तपाईँलाई कतिको प्रेसर महसुस भएको छ अब दाई त्यो त अब भुवन अनमोल नभए भए पनि त्यो प्रेसर रहन्थ्यो होला किनकि कुनै पनि अभिनेता भइसकेपछि सक्सेसफुल हौ भन्ने हुन्छ होइन त्यही भएर चाहिँ त्यो प्रेसर रहि नै रहन्छ र त्यो प्रेसर राम्रो पनि हो जस्तो लाग्छ किनकि त्यसले नै एउटा ड्राइभ दिन्छ हुन्छ नि गरौँ अझै बेटर गरौँ भनेर जस्तो साम्राज्ञीले अहिले पनि अलिकति त भन्नुभयो होइन विशेष गरी रातो टिका निधारमा चाहिँ हेर्नै पर्ने तिन कारण चाहिँ भन्दैन फर्स्ट त एक त हामी एकल महिला मात्रै होइन सबै गाउँमा घटिरहेकै त्यो आफ्नो आफ्नो बुढोलाई कुर्दा फेरिको त्यो एउटा हुन्छ नि पीडा
मेरो बुढो के भइरहेछ होला, राम्रै खाइरहेछ कि छैन, काम कस्तो भइरहेछ, त्यो एउटामा छ कि महिलाले हजुर महिलाको इमोसन्स आफ्नो आफ्नो बुढो नजिक छैन, बाहिर विदेशमा छ, कति दुःख गरेर कमाइरहेछ होइन, उसलाई त्यो कुरेर बस्दाखेरिको त्यो एउटा छ कि हजुर त्यो एउटा भयो। अनि एउटा चाहिँ दसैँको बारेमा छ होइन, दसैँमा हरेक फ्यामिलीमा दसैँ भनेको त एकदमै ठुलो त्यौहार हो होइन, सो दसैँ छ। अनि अर्को चाहिँ एग्रिकल्चरको बारेमा छ हजुरको, एग्रिकल्चरमा अहिले जस्तै यो गुन्द्रुकको कुरा भएको थियो होइन त्यो ट्रेलरमा, त्यो मलाई पनि थाहा थिएन, मलाई आफै अचम्म लाग्यो, मलाई त लाग्थ्यो गुन्द्रुक मैले मेरो फेरि गुन्द्रुक आफै मेरो फेभरेट हो कि, म त गुन्द्रुक भन्दाखेरि नेपालमै बन्छ मन ठान्ना थिएँ, तर यही मुभीले गर्दा मैले थाहा पाएको। सो एग्रिकल्चर बेसिसमा पनि धेरै कुराहरू छ, र हामी केटी हामी जति पनि महिलाहरू छौँ एकजुट भएपछि अगाडि बढ्न सक्छौँ र हामीमा त्यो सक्षम छ भन्ने पनि छ। जस्तो तपाईँले अङ्कितसँग काम गर्नुभयो होइन यो मुभीमा, काम गरेको अहिलेसम्म काम गरेको अनुभवले अङ्कितलाई भोलिको दिनको स्टार देख्नुभयो कि भएन? हजुर मैले त आई थिङ्क काम गर्दा गर्दै नै मैले उसलाई भनेको थिएँ कि, किनकि मान्छेमा एउटा प्यासन हुनुपर्छ जस्तो लाग्छ होइन, कसैले जबरजस्ती गराएर भन्दाखेरि पनि एउटा प्यासन र एउटा ड्राइभ हुनुपर्छ, र एउटा लगनशीलता भएन भने चाहिँ त्यो जति त्यो काम गरे पनि त्यो काम गरे जस्तो देख्दैन कि। अनि मैले उमा त्यो देखेँ एउटा हुन, एकदमै त्यो हार्डवर्किङ लाग्यो, अनि जसलाई पनि रेस्पेक्ट गर्ने, कस्तो लाइक नरम बोल्ने कि, अनि छोरा मान्छेमा मैले धेरै कम त्यस्तो देखाएको छु होइन, नरम बोल्ने, लगनशीलता, त्यसमा चाहिँ एकदमै जेस एकदमै फ्रेन्डली लाग्यो, अनि अप्ठ्यारो नै उसँग मिल्न गाह्रो नै छैन कि। अनि काममा त्यो सबै कुरा हुनुपर्छ जस्तो लाग्छ होइन, अनि मेहनत भएन भने त देख्दैन फेरि ऊ त फेरि मेरो त एक्सपिरियन्सले हो, मैले यो अब 8 मुभी गरेछ, मेरो एक्सपिरियन्सले म यति बोल्न सक्नु भएको, तर उसलाई त अब बच्चैदेखि अब उसको ड्याड हुन, अब अशोकजी त बच्चैदेखि ऊ बच्चैदेखि हुँदाखेरि अशोकजी अब एक्ट गरिरहेको, उसलाई मुभीको बारेमा मुभीमा कसरी सुट हुन्छ, फिल्म मेकिङ बाहेक उसलाई टेक्निकल पनि सबै कुरा थाहा छ कि। अनि मलाई त्यो सबै थाहा छैन, मलाई डिरेक्टिङ र एक्टिङ मात्रै थाहा छ, टेक्निकल पार्ट मलाई थाहा छैन, उसलाई सबै कुरा थाहा छ, सो उसले अझै अब आफूलाई निखार्नु मात्रै पर्छ, अनि चाहिने कुरा उमा सबै छ, सो मलाई त राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो त्यति बेला सामग्रीले के भन्नुभएको थियो तपाईँलाई? यस्तो भएको थियो, हामीले सुटिङ गरेर थियौँ होइन डान्सको, अनि मैले रिहर्सल गरेको थिएँ, अनि म फर्केर हेरेँ, ए तिम्रो पनि अब पछि नाम चाहिँ हुने भयो है इन्डस्ट्रीमा, अब तिमीले त गर्ने रहेछ भनेर त्यो पर्टिकुलर मोमेन्टमा चाहिँ उसले त्यो भनेको थियो, तर उसले पछि व्याख्या गर्दा चाहिँ हो यही कुराहरू जस्तो जुन टाइपको एउटा फोकस अथवा उच्च यस्तै कुराहरू नै हो भनेर उसले मलाई एक्सप्लेन गरेको थियो। जस्तो तपाईँलाई हिरो बन्छु भन्ने सोच चाहिँ कहिले बोलायो? हिरो बन्छु भनेर पनि अब जे होस् यो सिनेमा क्षेत्रप्रति एउटा मोह चाहिँ थियो होइन, म अहिले पनि के भन्छ भने मैले यो फिल्म गरिसक्दा पनि हिरो हुँ है भन्ने जस्तो पनि भएको छैन कि, किनकि एकदमै अन्यल छ नि त अहिले पनि, अब पहिलो फिल्म हो होइन के हुन्छ भनेर, डेफिनेटली म एउटा यो फिल्मको जुन रिलिज पश्चात चाहिँ बल्ल अनि एउटा रियलाइजेसन हुन्छ जस्तो लाग्छ कि अब हिरो भयो भने, किनकि अहिलेसम्म पनि म डेब्यु गर्दाखेरि पनि बुवाको छोरै हो होइन, आमाको छोरै हो, सबैजनाको बाबु सेटमा पनि भाइ भन्ने जस्तो थियो कि, तर जब म पब्लिकमा आउँदिनँ, जबसम्म उहाँहरूको प्रतिक्रिया आउँदैन हुन्छ नि, तबसम्म म आफूलाई हिरो ठान्दिनँ होइन, र जब त्यो प्रतिक्रियाहरूले मलाई अनि त्यसपछि ढाल्दै लान्छ कसरी म आफ्नो अभिनयलाई बनाउने कथा लाने हुन्छ, अनि म आफूलाई हिरो बन्छु भन्ने जस्तो लाग्छ। जस्तो विदेशमा पनि फिल्म मेकिङ पढ्नुभयो तपाईँले होइन, फिल्म मेकिङ पढ्दाखेरि चाहिँ अभिनयमा चाहिँ कतिको सहज हुँदो रहेछ? दाइ सहज त होइन, गाह्रो हुँदो रहेछ, किनकि पर्दा पछाडि काम गर्दा र पर्दा अगाडि काम गर्नुको फरक भिन्नता धेरै छ होइन, फेरि पर्दा अगाडि काम गर्दा पनि अब स्टेजमा काम गरेर हो कि सिनेमामा काम गरेर हो भन्दा धेरै नै फरक पर्दो रहेछ, र त्यो कुरा हो, यस्तो कुराहरूले पनि म अहिले यो फिल्ममा चाहिँ धेरै कुराहरू सिक्दै गएँ, बुझ्दै गएँ होइन, अब बिस्तारै यिनीहरू टिप्दै गएपछि चाहिँ म अझै अब यो फिल्म पछि अझै बेटर गर्छु भनेर जस्तो लाग्छ। जस्तो सामराजीजीको 8 सिनेमा भइसक्यो होइन, तीमध्ये एउटा या दुईवटा चाहिँ अलिकति व्यावसायिक रूपमा अलिक पछि परेका छन् होइन, जस्तो सिनेमा छान्नको लागि चाहिँ कतिको गाह्रो हुन्छ तपाईँलाई? हजुर छान्नु गाह्रो हुन्छ, बिकज मैले भने यही वर्ष हो मलाई अलि च्यालेन्जिङ राम्रो स्क्रिप्ट भएको आएको, नजै त स्क्रिप्ट अब
एउटै खालले आउने कि तपाईँको अनि कुन जमानामा छौँ हामी जस्तो आउने कि अहिलेको जमानामा के भइरहेछ होइन अहिलेको हामी यङस्टर्स युवादेखि लिएर अहिले धेरै कुराहरू पोलिटिकल वेमा भनौँ कि अहिले हाम्रो डेभलप जसरी भइरहेछ एजुकेसनको वेमा भनौँ कि धेरै कुरा चेन्ज भइसक्यो नि त सो त्यो वेमा कतिवटा स्क्रिप्ट चाहिँ स्टिल पछाइ नै थियो कि सो त्यसले गर्दा तर अब काम गरेर त खानु पऱ्यो होइन अनि त्यसको माथि फेरि अब त्यही अब चुज गर्दै बस्यो भने अँ वर्षमा एउटा गर्छु राम्रो गर्छु भनेर बसिरह्यो भने स्क्रिप्ट कुनै पनि राम्रै लाग्दैन त्यसै नै गऱ्यो भने एउटा गरेपछि तर त्यो एकदमै राम्रो गर्छु भनेर बस्यो भने बरु वर्षमा एउटा दुईवटा गरिराख्ने त्यही अनुसारले अब नयाँ नयाँ मान्छेहरूसँग सङ्गत हुन्छ होइन अनि त्यही अनुसारले एक्सपिरियन्स पनि हुन्छ ए यस्तो पनि मान्छे हुँदो रहेछ है ए मान्छेहरूले यस्तै पनि काम गर्दोरहेछ टिममा त यस्तो पनि गरिँदो रहेछ भनेर सो कति ठाउँमा त्यसै पनि अब हामीले गर्नुपर्छ एज एन एक्टर आफूलाई एउटा एक्सपिरियन्स गर्नु पनि किनकि एउटै मान्छेसँग एउटै ग्रुपमा घुलेर बस्यो भने हामी एज एन एक्टर ग्रो हुँदैनौँ होइन त्यसले गर्दा मैले रिपिटेडली मैले एउटै डिरेक्टरसँग मैले काम गरेको पनि छैन बिकज मलाई सकेसम्म अझै नयाँ मान्छे अझै राम्रो सोचाइ भएको हुन्न अझै अब अहिलेको रियलिस्टिक कि किनकि म आफै पनि एज एन एक्टर हुन मात्रै होइन एज एन अडियन्स जब म कुनै मुभी हेर्छु नि कुनै मुभी हेर्दाखेरि कुनै सिन या कुनै एउटा क्षण हुन्छ कि त्यो आफूलाई रिलेट हुन्छ कि अनि त्यो घर फर्किनु जालसम्म पनि त्यो मुभी सके पनि त्यो मुभीको त्यो सिन याद आउँछ कि आहा त्यो सिन त्यो त मसँग पनि भएको थियो भनेर हुने कि अनि मलाई एज एन एक्टर मलाई पनि त्यस्तै मुभीहरू गर्नु मन छ कि मेरो अडियन्सहरू उहाँहरू मेरो मुभी हेर्न आउँदाखेरि उहाँहरूसँग त्यो लाइफमा एकचोटि न एकचोटि घटेको होस् कि हुन्न उहाँहरूले बुझोस् र छोस् कि त्यो मुभीहरू जस्तो बलिउडमा पनि छ हाम्रो करिउडमा पनि भनेको सुनिन्छ होइन निर्माता निर्देशक चाहिँ हिरो हिरोइनको घरको चक्कर लगाउँछन् अथवा फिल्म खेलाउन घरसम्म पुग्छन् धाइरहन्छन् भनिन्छ नि होइन तपाईँले चाहिँ कतिको महसुस गर्नुभएको छ कति पछि लागेको छ निर्माता निर्देशक तपाईँको त्यो त पछि लागेको भन्दा पनि आई थिङ्क उहाँले मेरो काम मन पराइदिएर मलाई महत्त्व दिएको अफकोर्स एकदमै खुसी लाग्छ त्यो त बरु हरेक एक्टरको एउटा सपना हो एज एन एक्टर हुन हामीलाई निर्माताहरूले हुन प्रड्युसर्स डिरेक्टर्सहरूले उहाँहरूले हामीलाई एउटा लाइक एउटा दिमागमा आएको उहाँहरूको दिमागमा हाम्रो नाम आएको नि त्यो धेरै ठुलो कुरा म त त्यो कुरा अप्रिसिएट गर्छु सकारात्मकै लिनुभएको हजुर जस्तो तपाईँ फिल्म पढ्नु भएको मान्छे निर्देशकै रूपमा अगाडि आउँ भनेर किन लागेन यस्तो रहेछ दाजु मैले जब पढाइ सकाएर जय भोलिमा सहायक निर्देशकको काम गरेँ त्यति बेला मैले के बुझेँ भने एउटा राम्रो र एउटा इम्प्याक्ट गर्ने अथवा डिरेक्टर बन्नको लागि चाहिँ लाइफ एक्सपिरियन्सहरू धेरै चाहिने रहेछ कि जिन्दगीको धेरै भोगाइहरू चाहिन्छ जस्तो लाग्यो मलाई त्यो एक्सपिरियन्सेसहरू नभएको कारणले नै म डिरेक्सन अहिले चाहिँ मैले आफै नै केपेबल ठानिनँ आफूलाई गर्न सक्छु जस्तो नलागेरै मैले अभिनयमा जस्तो सामग्रीजीले अभिनयमा प्रवेश गर्दाखेरि एउटा अपेक्षा गर्नुभएको थियो होला होइन त्यो अपेक्षा पुरा भएको छ कि छैन अभिनयबाट मैले अपेक्षा भन्दाखेरि पनि जब मैले मुभी हजुर मैले जब मुभी साइन गरेको थिएँ मैले मुभी साइन गर्दाखेरि केही सोचेको थिइनँ मैले त किनकि हामीले जब टिभीमा हेर्छौँ मुभी लाइन जुन चाहिँ यो मुभी हेर्छौँ सङ्ग्सहरू हेर्छौँ आहा कस्तो रमाइलो होइन कस्तो राम्रो लुगा कस्तो राम्रो ठाउँ त्यति मात्रै बुझ्छौँ कि हामीले अनि त्यो देखेर मैले अटोमेटिक मुभीको जब अपर्च्युनिटी आयो होइन कुरा आयो मैले त यस भनिहालेँ तर त्यसपछि यस भनेर पुग्दैन रहेछ अडिसन दिनु पऱ्यो होइन अडिसन दिएपछि त्यो घन्टौँ घन्टा अब खाना खानु पाउन्न त्यो पीडा अर्कै रहेछ कि पछाडि क्यामेरा ब्यागको पीडा अर्कै रहेछ निन्द्र नपुग्ने होइन छिट्टो उठ्ने ढिलो सुत्न जाने अनि मलाई ग्यास्ट्रिक कहिले ग्यास्ट्रिक भनेको के हो नथा भएको मान्छेलाई ग्यास्ट्रिक अहिले एभ्री डे ग्यास्ट्रिक हुन्छ मलाई अहिले सो राम्रो पक्ष पनि छ नराम्रो पक्ष पनि छ होइन तर एन्ड अफ द डे तपाईँले दुःख गरेको कामको नतिजा हेर्नु चाहिँ खुसी लाग्छ कि सो अहिलेसम्म जे भइरहेछ सबै कुरामा अहिलेसम्मको नतिजाले खुसी हुनुहुन्छ खुसी छु जस्तो अङ्कित हिरोको रूपमा आउँदै गर्दाखेरि एउटा अभिनेताले हजुर फिल्ममा अनुवादित भएदेखि रिलिजसम्म चाहिँ कस्तो कस्तो भूमिका खेल्नु पर्दो रहेछ एउटा अब यस यो चाहिँ आफ्नै होम प्रडक्सन भएर म अभिनेता मात्रै होइन मैले
आफ्नो दिनुपर्ने जुन फिडब्याकहरू हुन्छ, सहायता हुन्छ, म धेरै जसो टेक्निकल कामहरू पनि बसिरहेको हुन्छु होइन, किनकि अब पढेर आएको भनेर अलिकति टेक्निसियनहरूले पनि राय लिन खोज्दो रहेछन् मेरो होइन, र उहाँहरूसँग म एडिटिङमा, मिक्सिङमा, डबिङमा पनि बसिरहेको हुन्छु र आफ्नो प्रतिक्रियाहरू पनि दिइरहेको हुन्छु र अब अहिले प्रमोसनमा गराउँछु। अब अभिनेता भइसकेको जुन पछि जुन व्यस्तता हुन्छ त्यसपछि चाहिँ म यही हुन्छ भनेर चाहिँ भन्न सक्दिनँ होइन, यो पहिलो फिल्मको भाव भएको कारणले चाहिँ म धेरै जसो उहरूमा चाहिँ गइरहेको हुन्छु। जस्तो सामराकीजी सबैले मन पराएको हिरोइन, राम्रो हिरोइन होइन, त्यस्तो बेला बेलामा तपाईँको सामाजिक सञ्जालमा आउने तस्विरले चाहिँ एउटा फ्यानलाई कहिलेकाहीँ दुःख पुग्ने गरेको छ क्या, त्यतातिर चाहिँ केही महसुस गर्नु भएको छ कि छैन? महसुस गरेछ त्यति बेला के लाग्थ्यो भन्दाखेरि हामी आर्टिस्ट भनेको हाम्रो रियल लाइफ र रियल लाइफ छुट्टै हो होइन, सो मतलब हुँदैन जस्तो लाग्थ्यो कि, सो आफ्नो प्राइभेट लाइफ हो भनेर होइन, सो आफ्नो प्राइभेट लाइफ जसरी बाँच्नु छ बाँच्छु, तर काममा भनेको म काममा त्यति नै मिहिनेत गर्छु तर आफ्नो लाइफ पनि जसरी बाँच्नुपर्ने हो त्यसरी रमाइलो गर्छु बाँच्छु भनेर, तर यति रियलाइज गरेँ कि एउटा सेलिब्रिटी भएपछि एउटा सबैजनाको आँखामै अहिले आँखा अगाडि नै आफू भएपछि प्राइभेट लाइफ भन्ने हुँदैन रहेछ भनेर मैले यो वर्ष थाहा पाएको, किनकि जसरी त्यो मेरो तस्विरहरू आयो नि त्यो मेरो प्राइभेट अकाउन्टबाट ह्याक गरेर निकालेको हो कि, अनि मैले चाहिँ झन् अब आफ्नो पब्लिक अकाउन्ट थियो र प्राइभेट अकाउन्ट थियो, सो त्यसपछि थाहा पाएँ कि पब्लिक अकाउन्ट ठिक रहेछ, प्राइभेट अकाउन्ट भनेको प्राइभेट भनेको हुँदैन रहेछ, जब हामी एकचोटि मिडियामा आएपछि हाम्रो प्राइभेसी भन्ने हुँदैन रहेछ, हामी भनेकै पब्लिक फिगर हो, सो त्यो थाहा पाएर मैले त इमिडिएटली त्यो मेरो त्यो प्राइभेट अकाउन्टै जति प्राइभेट राखे पनि मान्छेहरूले अब त्यो त्यो को के भन्छ त्यो वाट्स द वर्ड को को कोदोहल्ता हुँदो रहेछ, लाइक कोसँग जान्छ, के खान्छ, के लाउँछ, कहाँ पुग्छ भने होइन, त्यो सबै त्यो त्यो नथा पाउँदै अब त्यो ह्याकर्सहरूले हो कि मिडियाको को मान्छेले त्यसरी निकालेकै, अनि यस्तो यस्तो त्यो ट्रमाटाइज भएको म त ए हामी त पब्लिक फिगर हो सो प्राइभेट भनेको हुँदैन रहेछ भने मैले त तुरुन्तै त्यो सबै लग आउट गरेँ कि, अनि चलाउँदै चलाउँदिनँ चलाएँ अब त्यही हो पब्लिकको त्यही पब्लिक अकाउन्ट नै जस्तो मिडियाबाट चाहिँ कस्तो अपेक्षा हुँदो रहेछ तपाईँहरूलाई, मिडियाले कुन कुराको फलो गरोस् कुन कुराको फलो नगरोस् भन्ने अपेक्षा हुँदो रहेछ? हजुर मिडियाको चाहिँ कतिजनाहरूले होइन अब इन्टरभ्यू लिनुहुन्छ मेरो कि मेरो मात्रै होइन मैले धेरैजना अरू आर्टिस्टहरू एक्टर्सहरू पनि देखाएको छु इन्टरभ्यू लिनुहुन्छ, जस्तो उसको पनि इन्टरभ्यू लिँदाखेरि पनि होइन थाहा छ एज अ मिडिया जस्तै मिडियाको हाम्रो जति पनि हुन्छ रिपोर्टर्सहरू उहाँलाई के हुन्छ नि हामी एक्टर्सले अझै राम्रो मुभी गर्नु पऱ्यो अझै मिहिनेत गर्नु पऱ्यो के यस्तो गरेको भनेर जस्तै उहाँले हामीलाई हुन जज गर्नुहुन्छ, उहाँले हामीलाई पर्फेक्ट होस् हामी एउटा मेन्टेन गरोस् भन्छ होइन, त त्यो अनुसारले उहाँले पनि आफ्नो काम राम्रै गर्दै हुन्थ्यो जस्तो लाग्छ कि, नट अल अफ देम तर धेरै जस्तो, अब हाम्रो इन्टरभ्यू लिन आएछ थाहा छ उहाँको उसको नयाँ मुभी हो फर्स्ट मुभी हो थाहा छ, तर फेरि तपाईँको फर्स्ट मुभी है होइन, अनि त्यसपछि त्यो इन्फर्मेसनै नै सो उहाँको काम एउटा स्टडी गरेर एकजनाको इन्टरभ्यू लिन लासु भने मैले स्टडी गर्नुपर्छ के काम गरिसक्यो के काम गराएको छैन र के गरिरहेछ के न्युजमा आइसक्यो त्यो सबै गरेपछि त्यो बाहेक चाहिँ क्वेसन कि मुभीको बारेमा क्वेसन सोद्धा है ठिक छ कि, सो स्टडी गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अभिनेताको रूपमा डेब्यु गरेपछि होइन आफूमा भएको परिवर्तन चाहिँ के पाउनुभयो तपाईँले? अब अहिले चाहिँ कस्तो भने अब बिस्तारै ठाउँहरूमा चिनिँदै मान्छेहरूले चिन्न थालेका छन् होइन, त्यो त्यो हुँदाखेरि चाहिँ एउटा अर्कै किसिमको ऊर्जा आउँदो रहेछ जिउमा होइन, त्यो त्यो अब सामान्य मान्छे भएर हिँड्दा र एउटा अभिनेता भएर हिँड्दाखेरि चाहिँ एउटा आम दर्शकहरूले चाहिँ एउटा रोल मोडलको हिसाबले लिँदो रहेछन् होइन, त्यो भएपछि चाहिँ आफू पनि एउटा आफूलाई पनि एउटा रेस्पोन्सिबिलिटी फिल हुँदो रहेछ कि अब मैले पनि मेरो चिनिँदै गइन्छ होइन, मैले पनि समाजमा जसरी चल्ने हिसाब छ त्यो भएपछि त्यो हिसाबले चल्नुपर्ने हुन्छ, मैले जे पनि बोल्न अगाडि सोच्नुपर्ने हुन्छ जहाँ पनि जे पनि गर्नु मिल्दैन भनेर म चाहिँ त्यसरी सोच्छु। सामराकीजीले चाहिँ होइन अहिलेसम्मको अनुभवले सेलिब्रिटीको जीवन चाहिँ कस्तो रहेछ के हुँदो रहेछ सेलिब्रिटीको जीवन? हजुर राम्रै हुन्छ
मैले भने नि सबैको एउटा राम्रो पक्ष र नराम्रो पक्ष हुन्छ. राम्रो पक्ष नराम्रो पक्ष छ तर राम्रो पक्ष पनि धेरै छ. अब इफ म एउटा नर्मल केटी नर्मल वर्किङ लेडी हुन्थ्यो भने होइन मेरो यस्तो चर्चा हुन्थेन होला. मेरो हरेक न्युजमा राम्रो नराम्रो होस् कि राम्रो होस् त्यसरी न्युज आउँथेन होला. मेरो गीत बस्थेन होला. अनि मेरै उमेरको मभन्दा सानो उमेरको बहिनीहरू होइन लाइक स्कुल गोइङ गर्ल्सहरूले मलाई उहाँले आइडल मान्नुहुन्थेन होला. सो एउटा सेलिब्रिटी भएपछि जुन चाहिँ एउटा माया पाउँछ. म बच्चामा जसले पनि मलाई सोध्थेँ कि तपाईँ तिमी ठुलो भएपछि के भन्छौ तिम्रो एम के हो तिम्रो गोल के हो मलाई थाहा थिएन. मलाई के बन्छु के गर्छु होपलेस थिएँ म. मलाई थाहा नै थिएन कि म के गर्छु भनेर. सो मलाई के लाग्थ्यो भने पढ्छु पढाइ गर्दाखेरि पनि राम्रो भएन भने चाहिँ अब त्यही हो अब आफ्नो आमाले अब कुनै राम्रो केटा खोजेर बिहा गरेर पठाइदिन्छ. त्यही थियो थाहा थियो मलाई. तर पछि गएर जसरी यसरी काम राम्रो गर्दै आएँ मेरै त्यही उमेरमा मलाई जे क्वेसन थाहा थिएन अहिले मेरै उमेरको बहिनीहरूले हुन्न स्कुल गोइङ गर्ल्सहरूले म ठुलो भएपछि म पढाइ सकाएपछि म तपाईँ जस्तो भन्न चाहन्छु भन्नुहुन्छ कि त्यो नै एकदमै ठुलो कुरा हो कि मेरो लागि. सो राम्रो पक्ष छ नि तर राम्रो पक्ष याद गर्नुपर्छ जस्तो लाग्छ. सो यो सबै राम्रो पक्ष छ. सो सेलिब्रिटी भनेको एउटा एकदमै राम्रो कुरा पनि हो जस्तो लाग्छ. सबैको आँखामा तपाईँ छाएको हुन्छ होइन तपाईँ जस्तो बन्नु तपाईँ जस्तो बोल्नु तपाईँ जस्तो लगाउनु त्यो हरेक कुरामा उहाँसँग उहाँहरूलाई हामीसँग लगाव हुन्छ कि. सो सबै कुरा राम्रै लाग्छ अहिलेसम्म. जस्तै जुनै पनि कलाकारलाई हजुर आफ्नो चरित्र चाहिँ आफ्नै जस्तो भूमिकाको खोजी हुन्छ अरे सुनेको मैले होइन. जुनै पनि कलाकारले चरित्र चाहिँ आफू जस्तै खोजी हुन्छ अरे. तपाईँले चाहिँ पाउनुभयो कि पाउनु भएन? म जस्तै आफ्नो जीवनसँग मेल खाने कुनै मैले आफैले गरेको मुभीहरूमा हजुर अहिलेसम्म गरेको छैन. मैले कहिले सोचेको थिएन. मैले मलाई एक्टर बन्नु मन लागेको कारणै म बन्नु पर्दैन भनेर नै हो. लगभग हामी कुराकानीको बिट मार्नेतिर लागेछौँ होइन. अङ्कितलाई के भन्नु छ हामीलाई हेरिरहनु भएको दर्शकलाई? नमस्कार सबैजना. अब म मेरो करियरको सुरुवातमा छु होइन. आशा छ हजुरहरूले मेरो काम मन पराइदिनुहुन्छ र मन पराइदिनु भएन भने पनि प्रतिक्रिया दिनुहोला. म आफूलाई त्यही हिसाबले कसरी सुधार्न सक्छु कसरी अझै राम्रो गर्न सक्छु त्यो हिसाबले लानेछु. र आशा छ असोज 10 आउन लागेको हाम्रो फिल्म रातो टिका निधनमा मन पराइदिनु हुनेछ. धेरै धेरै धन्यवाद. सामरेडीजीलाई केही भन्नु छ? हजुर म भन्न चाहन्छु कि अहिलेसम्म म मेहनत गरेर नै अगाडि बढायो तर म अझै मेहनत गरेर अझै राम्रो काम गर्छु र अझै राम्रो राम्रो मुभी तपाईँहरूको लागि भनौँ लिएर आउँछु. तपाईँहरूको लागि लिएर आउँछु राम्रो राम्रो मुभी जुन चाहिँ तपाईँहरूलाई मन छुओस् होइन इन्सपायर गरोस्. अनि सबै अनि माफी पनि माग्न चाहन्छु इफ मैले कसैलाई ठोस पुऱ्याएको छु भने होइन. मैले चाहे कसैलाई ठोस पुऱ्याउनु न त सोचेको छु न त चाहेको छु. अनि त्यही हो राम्रो काम गरेर अगाडि बढ्न चाहने केटी हो त्यही गर्छु र त्यही गरिरहन्छु. जस्तो सामरागीजी अङ्गेजी होइन तपाईँले रातो पार्टीलाई समय दिनुभयो होइन. तपाईँको फिल्म रातो टिका निधारमा सबैले मन पराउन् होइन. यसभन्दा अगाडि नभएका रेकर्ड पनि राखुन् फिल्मको व्यवसायले होइन. अग्रिम शुभकामना पनि तपाईँहरूलाई. दर्शक पनि यो कुराकानी अहिलेलाई यति नै. आगामी दिनमा फेरि यस्तै कुराकानीका साथ उपस्थित हुनेछु. त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते. सबैको सबैभन्दा राम्रो रातोपाटी .com